बाबा गया तो ती दुई तीन तीन महीना दुई तीन महीना भा होला बाबा घाइते भएको ती भर्खर भर्खरै थाहा पाएँ त्यो गोली लागेको छ अरे अब छिटै सन्चो होस् त्यही हो मेरो खासै भएको छैन मम्मीले गर्नुहुन्छ कहिलेकाहीँ कुरा मैले गरेको छैन पहिला एक्सिडेन्ट हुन बित्तिकै त्यस्तो अनाउन दिन्न थियो अरे अनि आजकल हस्पिटलमा बसेको बेला कति बेला कति बेला अनाउन दिया हुन्छ अरे त्यही बेला कुरा गर्नुहुन्छ खुट्टामा अनि साप्रामा अनि कम्मरमा लागेको छ क्या मम्मी पनि अब रोइरहन्छ टेन्सन भइरहेछ भन्नुहुन्छ त्यस्तो गइरहन्छ औषध सौषध खानुहुन्छ वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ अहिले त उपचार हुँदैछ अरे अब त्यही उपचार भइसकेपछि छिटो आउनु पर्छ त्यही बाबाले अब गोली चोरी लागेको छ भन्नुहुन्छ र त्यही अब सरकारले अब के गर्नु पर्यो यहाँ घर पनि मम्मी म भाइ मात्र हुन्छ घर चलाउने पनि त्यस्तो हुन्न मम्मीले मात्र गर हेर्नुहुन्छ भाइ पनि पैसा सैसा केही पढाइमा छैन झन् त्यस्तो भारै छ अब छिटो सरकारले यता फर्काइदिनु पऱ्यो बाबालाई